हरेक वर्ष जुन 26 का दिन विश्वभर विभिन्न कार्यक्रम गरी लागू औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्कर विरुद्ध दिवस सन् 2086 को संयुक्त राष्ट्र संघीय घोषणा पत्र अनुमोदन यता यो दिवस मनाउन थालिएको हो। यो वर्ष लागू औषध दुरुपयोग विरुद्धको ऐक्यबद्धता व्यक्ति समाज राष्ट्रको प्रतिबद्धता भन्ने नारा सहित सोमबार लागू औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। दिवसको अवसरमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले लागू औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानूनले अङ्गीकार गरेका कार्यक्रमको कार्यान्वयन गर्न सबै पक्षबाट इमानदार प्रयासको आवश्यकता रहेको बताएका छन्। मुलुकको सर्वाङ्गीण विकास, समृद्धि अनि शान्ति, सुरक्षा र सुशासन कायम गर्ने दिशामा लागू औषध अपराध विरुद्धको राष्ट्रिय एकता जुटाउन अपरिहार्य भएको छ। लागु औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानूनले अङ्गीकार गरेका कार्यक्रमको सफल कार्यान्वयन गर्न सबै पक्षबाट इमानदार प्रयासको आवश्यकता रहेको छ। सम्बद्ध निकायसँग समन्वय सहकार्य गरी लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार नियन्त्रण गर्न, लागु औषध विरुद्धका प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन मन्त्रालय प्रतिबद्ध रहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठ महिनासम्म लागू औषध सम्बन्धी 3712 मुद्दा दर्ता भएका छन्, जसमा 5611 जनालाई प्रहरीले पक्राउ गरिसकेका छन्। पछिल्लो 5 वर्ष 2076 साल यता 17,000 बढी मुद्दा दर्ता भएको छ भने 26,000 बढी पक्राउ परेका छन्। लागू औषध दुर्व्यसनीमा 15 29 वर्ष उमेर समूह बढी प्रभावित छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार 25 29 वर्ष उमेर समूहका झन्डै 40% युवा लागू औषध दुर्व्यसनीको शिकार बनेका छन्। लागू औषध प्रयोगकर्ताको सर्वेक्षण 2076 अनुसार नेपालमा 130,000 युवाहरू लागू औषधको प्रयोगकर्ता रहेको थियो। प्रयोगकर्ताहरूको वार्षिक वृद्धि दर अनुपात 5% छ, जसका आधारमा नेपालमा लागू औषध प्रयोगकर्ताको संख्या 1.5 लाख नागिसकेको अनुमान छ भने अपराधमा समेत 9% वृद्धि भएको सरकारी तथ्याङ्क छ। लागू औषध दुर्व्यसनको अवस्था थप भयावह बन्दै गएको छ। सधैँ गरिराखेका क्रियाकलापहरू पनि छन्, त्यसलाई अझ एग्रेसिभली जान जरुरी छ। जस्तो जनचेतना अभियान चलाउनेका कुराहरू होलान्, होइन, भिडियो मुभीहरू देखाउने कुरा होला, स्कुल सम्पर्क कार्यक्रम होला, सामुदायिक प्रहरी सेवा मार्फत जाने कुरा होला। पछिल्लो चरणमा हामीले हेर्ने हो भने पहिला सहर केन्द्रित मात्र लागू औषधको चाहिँ सेवनका र बेगबिचनका कुराहरू हुन्थ्यो भने अहिले दुर्गम पहाडी जिल्लामा पनि यो फेला पर्नु अथवा मुद्दा दर्ता हुनुको अर्थ हामी अथवा नेपालमा यो चाहिँ अवस्था एकदम चुनौतीपूर्ण अथवा भए अवस्था हुँदै गएको भन्ने हो। लागू औषध नियन्त्रण ऐन संशोधन गर्ने, लागू औषध नियन्त्रण विभाग स्थापना गर्ने, माध्यमिक तहका सामाजिक विषयका शिक्षकलाई लागू औषध सम्बन्धी प्रशिक्षण दिए विद्यार्थीहरूलाई पढाउन लगाउने जस्ता विषय समेटेर सरकारले लागू औषध रोकथाम तथा नियन्त्रण गुरु योजना नै बनाएर काम गरे पनि त्यसको प्रभावकारिता कति छ कुनै लेखाजोखा छैन। विकासका संवाहक र भविष्यका उत्पादनशील युवा जनशक्ति नै दुर्व्यसनमा फँसिरहेको छ, जसको प्रत्यक्ष असर व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रका लागि समेत जोखिमपूर्ण नहुने कुरै भएन। यसतर्फ सरकारसँगै सरकारवाला निकाय गम्भीर हुन जरुरी छ। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।